मंगल जुनको त्रिरत्न मध्ये एक रत्न मदन ओझा भौजित तामाङ अनि विनोद सैन्देनपछि हामी माझ रहेका एक रत्न उनीसित भलाकुसारी गर्ने मौका पाउँदा हामी धन्य भएको महसुस गर्दै पुग्यौँ सरको दलानमा हामी दुई भाइ। उनलाई चिनाउन पर्ने कुनै माध्यम होइनौँ हामी, सरल स्वच्छ हृदयका खुल्ला मिजाजका मदन सरसित हक्का हक्की बात गर्ने मौका पाएका हामी कम खुसी भयौँ। हामी मगरजुङको सुन्दर चियाबारीका गहना मदन ओझा बाहुन गाउँमा बस्नुहुन्छ। बातचितको क्रममा सम्झ्यौँ हामीले हाम्रा दुई बितेका रत्नहरूलाई, सशरीर नरहे तापनि उनीहरू रचनाहरूमा युगौँ युग बाँचिरहन्छन्, श्रद्धाञ्जली पनि चढाउँदछौँ। जिन्दगीको रणबनमा आफ्ना तिता मिठा अनुभवहरू पस्कन्दा साँच्चै मदन लक्ष्मी प्रसादको मदन झै देखिन्थ्यो। सिनिक्क परेको शरीर, शिरमा नेपाली टोपी, आहा कति सुन्दर युवा सरह, निकै जोसिलो आफ्नो अभिव्यक्तिहरू राख्नु भएको छ यो भिडियोमा मदन सरले। आफ्ना प्रशस्ति र सम्वर्धनाहरू एक कोठादेखि अर्को कोठाहरूका भित्ताभरि सजी सजाऊ फ्रेमहरू देखाउँदै निकै सन्तुष्टिका साथ भन्छन् सर आफ्नो कर्मको उपलब्धि। प्रस्तुत छ दर्शकबिन आजका श्रृङ्खलामा हाम्रा स्रष्टा मदन ओझासितका केही क्षणको बातचित। नमस्कार, जोसो रोपा प्रणाम, खामरिङ हो है, सेवा रो सेवा नि साहेब बन्दगी जय मसी कुजु सम्बोला भनी म आज आफ्नो तरिकाले हजुरहरूलाई सम्बोधनमा राख्दै डिमान्ड प्रधान युट्युब च्यानलमा हजुरहरूलाई सप्रेम स्वागत गर्दै कोटि कोटि प्रेम प्रणाम पठाउँदछु। र आज यसरी घुम्दै फिर्दै आउँदाखेरि आज हामी पोखरेबोङ राङबाङ भ्यालीका वरिष्ठ स्रष्टा श्री मदन ओझा सरको नमस्कार हजुर। र उहाँसँग आज एउटा भलाकुसारी गर्न एउटा सहयोग मिलेको हुँदाखेरि चाहिँ हामी सरको घरमा आइपुगेको छौँ। किन स्रष्टालाई हामीले इज्जत गर्नुपर्छ, साहित्य बाँचे जाति बाँच्छ अरे भन्ने एउटा हाम्रो एउटा भनाइ छ र सबैको भनाइ हुँदाखेरि चाहिँ सरलाई एउटा आज भलाकुसारी गर्नको लागि चाहिँ पालेको छौँ। नमस्कार हजुर, उहाँलाई धन्यवाद तपाईँहरूलाई। हजुर, अनि कस्तो हुनुहुन्छ अहिले हालमा? हजुर, म एकदमै ठिक छु, अहिले कुशली छु, एकदम राम्रो छु। हजुर, एक प्रकार ठिकै छ, यसरी बितिरहेको छ दिनहरू, है, राम्रै छु, राम्रै छ भन्नु पनि। हजुर हजुर, अनि अब सिधा सिधै उयसमा आऊ। हजुर हजुर, एकजना महान स्रष्टा हुनुहुन्छ, किनभने हामीले हजुरलाई चिनेनौँ भने कसैले पनि चिन्दैन, भविष्यमा सबैले लोप भएर जान्छन्। र मलाई एउटा त्यो हजुरलाई के सोध्नु मन लाग्यो भनेदेखि चाहिँ हजुरको बाल्य अवस्था र यो शिक्षा कस कहाँबाट ग्रहण गर्नु? हजुर, मेरो बाल्य अवस्था चाहिँ यो नागर टी भनिन्छ यसलाई, है, मगरजुङ भनिन्छ, म यहीँ जन्मेको हो, हगि मैले यहीँ नै एउटा प्राथमिक शिक्षा चाहिँ ग्रहण गरेको। त्यसपछि चाहिँ म यो प्राथमिक शिक्षा सकिसकेपछि पोखरुङ जुनियर हाई स्कुल थियो त्यति बेला, पोखरुङमा हामी त्यति बेला पोखरुङमा त्यहीमा गयौँ शिक्षा लिनुको लागि। उहाँ हुनुहुन्थ्यो एनबी भारती सर हुनुहुन्थ्यो, पेल भारती सर हुनुहुन्थ्यो, हगि हाम्रो केबी बस्ने सर हुनुहुन्थ्यो, केएन सर हुनुहुन्थ्यो, उहाँले मलाई पढाउनु भएको। र त्यसपछि चाहिँ जुनियर हाई स्कुल पोखरुङबाट पास गरिसकेपछि म सुकिया पोखरुङ गएँ दसौँ श्रेणीमा, नौ दसौँ श्रेणीको लागि। अब त्यसपछि चाहिँ म सुकिया पोखरीबाट चाहिँ 1962 चाहिँ हो कि अब मतलब पास गरेर, फाइनल पास गरेर त्यसपछि म कलेजतिर लागेको 62 हुन्छ कलेजतिर लागेको। विशेष त अब म हाम्रो म जन्म भएकै हो, मेरो पिताजी शालिग्राम ओझा हो कि बुबा हुनुहुन्छ, उहाँ नक्सा पनि लेख्नुहुन्छ माथि, है, उहाँको छोरा म कान्छा छोरा, हामी जम्मा 10 भाइ हो।
दस भाइमा दिदी पनि चारजना हो हाम्रो है पार्विकमा. अन्त अहिले त अब सबै बितिसक्यो है, बुवाहरू सबै बितिसकेपछि अहिले चाहिँ मेरो परिवारमा म छु अनि मेरो मिसेस है अनि छोरा बुहारी नातिनी छोरी ज्वाइन गर्छन्. म्याडम चाहिँ हुनुहुन्छ? हुनुहुन्छ. हुनुहुन्थ्यो अरे. अनि हजुर कहाँ कहाँबाट चाहिँ कहाँ कहाँ कुन कुन स्कुलमा चाहिँ शिक्षा अध्ययन मतलब टिचिङमा चाहिँ भएको? विशेष त म यहाँ मगरजुङको एउटा नागटी प्राइमेरी स्कुल भन्छ नि अप्परिजरमा त्यसमा गरेको थिएँ. र पछि चाहिँ म 80 सालमा चाहिँ तल एउटा ओरेन्ज भ्याली भन्छ हाम्रो जुन चाहिँ तल ओरेन्ज भ्यालीमा त्यहाँ चाहिँ म त्यो एचएम भएर चाहिँ हेडमास्टर गर्नु चाहिँ म त्यहाँ गएको. अनि त्यहीबाट नै म 40 वर्ष भनौँ काम गरेर चाहिँ रिटायर अवकाश ग्रहण गरेको हो. यस क्षेत्रमा एक मानेको कवि हुनुहुन्छ, साहित्य क्षेत्रमा एकदमै डुबेको व्यक्ति हुनुहुन्छ. यस क्षेत्रमा हजुरलाई अब कहिलेदेखि सुरु गर्नुभयो अनि साथसाथमा हजुरको प्रेरणाको स्रोत हजुर को हुनुहुन्थ्यो? अनि यो उयोहरूमा प्रशस्ति पत्रहरूमा हजुरको भित्ताभरि म देख्दैछु है, हजुरहरूलाई चाहिँ के कहाँबाट यसरी जाँगर चलेर चाहिँ हजुरले सुरु गर्नुभयो साहित्यमा? विशेष साहित्यमा भनौँ मेरो 1960 सालदेखिको हो. विशेष सबभन्दा मैले प्रेरणा पाएको चाहिँ पहिला सुकिया पोखरीमा एउटा हाई स्कुलमा मतलब जनता भवन भन्थ्यो हो त्यति बेला चाहिँ एउटा साहित्यिक गोष्ठी भएको थियो. म त्यति बेला पोखरीमै नै पढ्थेँ जुनियर हाई स्कुलमा 7 श्रेणीमा. त्यति बेला चाहिँ इन्टर स्कुलहरूको डिस्ट्रिक्ट लेभलमा विद्यार्थीहरूको लागि एउटा कार्यक्रम राखिएको थियो हो, आयोजक थियो कृष्ण मुक्तानजी है सर हुनुहुन्थ्यो उहाँ. त्यति बेला चाहिँ अन्त मैले त्यहाँदेखि नै सुरु गरेको. विशेष त मैले त्यहाँ कविता पाठन गरेँ, अब पुरा विद्यार्थीहरूको बिचमा डिस्ट्रिक्ट लेभलको विषयमा मतलब स्कुलहरू थियो पार्टिसिपेट गरेको थियो. त्यति बेला चाहिँ मैले कविता पाठ गर्दाखेरि चाहिँ म फर्स्ट भएँ. त्यति बेला फर्स्ट हुँदाखेरि चाहिँ अब म त पढ्दै गरेको सानो क्लास 7मा थिएँ. फर्स्ट हुँदाखेरि चाहिँ मलाई त्यो चाहिँ इम्प्रेसन भयो अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम ऊ भयो, ऊर्जा भयो, अब मसम्ममै साहित्यमा केही हुने रहेछ, मैले गर्नु सक्नेछु भन्ने मलाई त्यहाँबाट प्रेरणा भयो. अनि विशेष मेरो प्रेरणा चाहिँ मेरो दाजुहरू म्यानेजर हुनुहुन्थ्यो जेके ओझा है, उहाँ दाजु चाहिँ लेखक हो, एकदमै नर्मदाहरूको समकालीन हो दाजु. र दाजुको प्रेरणा पाएँ अनि मेरै आफ्नै दाजु थियो एउटा मन्त्री दाजु केपी छेत्री, उहाँ पनि लेखक एकदम लेख्नुहुन्थ्यो. उहाँहरूको प्रेरणा पाएर चाहिँ म अघि बढेको हुँ र अहिले यसरी नै म अहिले प्रायः है अब लेखहरू लेख्दैछु धेरै क्षेत्रमा भनौँ, अब कवितामा लेखिन्छ, नाटक लेखिन्छ, अरू विभिन्न विषयहरूमा लेखिन्छु. हजुरले त अब धेरै नै पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ. हजुर हजुर. पुरस्कार पछाडि अहिले अलिक पछि जाउँ, हजुरको कृतिहरूको विषय लिएर चाहिँ अलिकति जानकारी गराइदिनु. ए हजुर हजुर, धन्यवाद. एकदम विशेष त मेरो कृतिहरू भन्दाखेरि मैले मतलब 10मा चाहिँ मैले नि एउटा कृति निकालेको थिएँ, एउटा कविता सङ्ग्रह, त्यो चाहिँ थियो आँसु पछिका आँखाले भन्ने कविता सङ्ग्रहमा हो. र मेरो विशेष कृतिहरू चाहिँ विशेष त अब मैले भनिरहनु पऱ्यो है, विशेष त हजुरलाई थाहै छ, विशेष त मेरो प्रेसले नै मलाई धोका दियो. हेर्नुहोस् त्यति बेलाको टाइममा हातले लेखेर 5 रुपियाँ प्रेसमा बुझाउनु पर्थ्यो हो, अन्त मलाई 3 प्रेसले चाहिँ धोका दियो. यो चाहिँ म अहिले पनि भन्छु 3 प्रेसले चाहिँ धोका दियो. मेरो 3 पुस्तक नै अब 1,000-1,200 नागेको आर्टिकलहरू थियो, एकदमै बेसी आर्टिकलहरू थियो. 3 पुस्तक नै 3 प्रेसले चाहिँ मलाई दिएन, प्रिन्टै गर्दैन मेरो क्या. विशेष त अरू साथीहरूको पनि थियो कतिजनाको, र म त्यो प्रेसको अब नाम लिन्न, त्यो प्रेसहरू अहिले छैन पनि त्यसले गर्दाखेरि म त्यहाँबाट अलिक पछि भएँ. र यी दिवसम्म त मेरो 30-40 त निक्लिनु सक्नु पनि थियो किताबहरू, र एउटै किताब निक्ल्यो त्यो पनि 2010 आँसु पछिका आँखाले पनि कति सङ्कलन. त्यही हो विशेष त मेरो त कृति विषयमा. हजुरको यो प्रकाशोन्मुख कृतिहरू त होला नि? प्रकाशोन्मुख कृति चाहिँ यो आँसु पछिका आँखाले भन्ने एउटा किताब छ मेरो, हजुर त्यो किताब छ यहाँ पर राखिरहेछु मैले त्यो किताब, त्यो आँसु पछिका आँखाले भन्ने. महान प्रश्न सोध्नुभयो. मलाई यस्तो लाग्छ कि यो पुरस्कार जुन चाहिँ अहिले मलाई दिएको पुरस्कारहरू छन् यो एकदमै ठुलो पुरस्कार मान्छु है. विशेष त सबभन्दा पहिला मैले पुरस्कार पाएको थिएँ एउटा स्मरण स्मृति पुरस्कार, त्यो 1974 सालमा अरुणा लामाको हस्बेन्ड स्मरण म्युजिसियन हो उहाँ भित्र जानुभयो. त्यति बेला चाहिँ हिमालोक प्रकाशनले 1974 सालमा दार्जिलिङमा
पुरस्कार राख्नु भएको थियो त्यति बेला. त्यो पुरस्कार चाहिँ मैले सरिन स्मृति पुरस्कार पाएर चाहिँ मलाई एकदमै खुसी लाग्यो. त्यति बेला सङ्गीत विषय लिएर पनि थियो, मतलब त्यसमा चाहिँ अब लेख्नेहरू थुप्रो थियो र त्यसमा चाहिँ मलाई भरत यादव हुनुहुन्थ्यो, ईश्वर बल्लभ हुनुहुन्थ्यो अनि अरुण लामा हुनुहुन्थ्यो. उहाँहरूको संयोगमा भनौँ है हिमालय प्रकाश, मतलब हिमालोक प्रकाशले मलाई त्यो दिएर चाहिँ ठुलो ऊर्जा प्राप्त भयो भनौँ न. त्यहाँदेखि चाहिँ मैले यस्तो पुरस्कार त प्रायः अब जहाँ पनि गए पनि एउटा संस्थालाई दिन्छ र यसरी मैले धेरैवटा पुरस्कारहरू पाएको हो. हजुर हजुर, वरिष्ठ गीतकार म भनेर भन्थेँ. हजुर, अनि हजुरको गीतहरूमा धेरै गाएको छ र अब सुन्नुमा आउँछ यो मैले सुन्नुमा त होइन साँच्चीकै भनेर भनौँ भनेदेखि यथार्थ भनौँ भने सम्रो दिल प्रीतिको बोकेर भनेर जुन चाहिँ 80 को दशकमा एउटा प्रचलित गीत थियो, त्यो पनि उहाँको रचना थियो. र गीतहरूमा चाहिँ हजुरले के रचना गर्नुभएको छ, कुन कुन गीतहरू चाहिँ को गायकहरूले गाए, यो विषय लिएर अलिकति. हजुर हुन्छ, एकदम राम्रो प्रश्न राख्नु हो. सङ्लो दिल प्रीतिको बोकेर जौनी रोसमा आउँला, यो मेरै गीत हो, शब्द सङ्गीतकार विनोद स्याङदेन अनि यो गीत चाहिँ विनोद स्याङदेन र दाव गेलमले गाएका हुन् है. अनि अर्को गीत छ म सत्य सत्य भन्छु यदि मेरो गल्तीमा मलाई कसैले प्रेम दिएको छ भने, यो गीत पनि मेरै हो, वरिष्ठ गायक सङ्गीतकार अशोक राईको सङ्गीत हो, गायक चाहिँ विनोद स्याङदेन हो. अनि यसरी मेरो गीत बनाउनेहरूमा थुप्रै छन्, वसन्त छेत्री छ, उहाँले अरुण लामाले गीत गाएको छन् मेरो गीतहरू अघि, अमर युजनले बनाएका छन्, बच्चु कैलाशले बनाएका छन्, थुप्रैले धेरै चन्दन लम्जनहरूले बनाएका छन्, थुप्रै धेरै धेरै मतलब सङ्गीतकारहरूले चाहिँ प्रायः गीतहरू बनाइसकेको छन् मेरो गीतहरू चाहिँ, अनि गाए पनि सकेको छन् धेरै गायक गायिकाहरूले है. आफ्नो उहाँको नामले पनि प्रशस्त धेरै टाइम लाग्छ, प्रशस्त गायक गायिकाहरूले गाइसकेको छन्. अनि एउटा कुरा नि, हजुर, अब आफ्नो गीत आफ्नो जुन चाहिँ आफूले उत्थान गरेको चिज आफूले बनाएको गीतहरूलाई अरूले चाहिँ मजाले इज्जत दिएर गाइदिँदाखेरि छ, हजुर एउटा लेखक है कम्पोजर अब गीत प्रड्युस गर्ने मान्छे कस्तो लाग्छ? मलाई यति आनन्द लाग्छ, यति आनन्द लाग्छ मलाई कि त्यो जस्तै मैले लेखेँ गीतहरू गाएँ अरूले अनि कम्पोजिसन एकदम मजाको लाग्छ उहाँको है. उहाँहरूको योगदानलाई चाहिँ म कदर गर्छु, उहाँहरूको योगदानलाई जुन चाहिँ उहाँहरूले गाइदियो मेरो गीतहरू त्यसमा चाहिँ उहाँहरूको कदर गर्छु. विशेष त गीत यस्तो हुँदो रहेछ, गीत लेख्दै जाँदा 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 चाहिँ एउटा त्यो निष्कर्षमा पुगिन्छ कि एक्चुअली म गीतकार हुँ भनेर मैले गीतकार लेखेको होइन, तर पछि बाध्यता पर्दैछ हजुर. गीत लेख्दै लेख्दै जाँदाखेरि गीतहरू मागेको सङ्गीतकार हुँदैछ, त्यस्तै गायक गायिकाले तपाईँको गीत गाउँछु भन्ने हुँदैछ अघि, र यसरी नै एउटा मलाई प्रेरणा पनि आएको हो. र त्यस कारणले मैले गीतहरू धेरै लेखिसकेको छु. अब भनौँ भने त अब गीतहरू त धेरै भइसकेको छ, अब 300 जस्तो गीतहरू लेखिसकेको छु अहिलेसम्म है. नेपालका गायक गायिकाहरूले पनि गरेका छन्, गोपाल युञ्जनले सङ्गीत भरेका छन्, सबै शान्ति दिदीले गरेका छन्, धेरै छ. अब प्रत्येकको नाम त अब भनिरहनु मलाई अलिकति हो कि सम्भव पनि छैन, समय छैन है, र धेरैले गरेको छन्. यीमध्येमा हजुरलाई यो गीतहरू लेख्नुभयो, यीमध्येमा हजुरलाई एउटा मन परेको एउटा, हजुर हजुर सत्य, मनले खाएको गीत हुन्छ नि, त्यो चाहिँ कुन चाहिँ गीत थियो? यसमा मनले खाएको गीत चाहिँ म त सत्य सत्य भन्छु भन्ने गीत नै मनपर्छ, यदि मेरो गल्तीमा कसैले मन, यो गीतले नै म उठेको हो, विनोदले मलाई उठाएको अनि विनोदलाई हामीले उठाएको, र यो गीत गाउँदाखेरि चाहिँ हजुरहरूलाई हामी म आज प्रशस्त कुरा गर्न चाहन्छु. यो गीत रेकर्डिङ भएर आइसकेपछि पछि हिज मास्टर भोइसले हामीलाई 8 गीत दियो, हिज मास्टर भोइसले 8 गीत गाउनु भन्यो, त्यति बेला चाहिँ देख्थ्यो गीतहरू बनाएको थियो, अनि त्यसमा हामीले धेरैजना कलाकारहरू लगेर गाएको छौँ यसमा गीतमा है. र यो गीत नै मलाई प्रिय लाग्छ, अनि यो गीत नै मेरो एउटा मास्टरपिस जस्तो मलाई लाग्छ. तर अहिलेका युवा, हजुर, जुन चाहिँ अहिलेको जेनेरेसन भनौँ, हजुर, युवाहरू अलिकति साहित्यबाट पढ्नेबाट हो कि कविता वाचन कविता पढ्नेबाट अलिकति पर गएको मैले महसुस गर्नुभयो, अलिकति मलाई महसुस गरेको छु. र युवाहरूलाई आकर्षण गर्नुको लागि है युवाहरूको त्यो साहित्यप्रतिको एउटा झुकाउ ल्याउनको लागि है हामीले कस्तो प्रकारको साहित्यको चाहिँ अब अपेक्षा राख्नुपर्छ, अपेक्षा राख्नु पर्ने कस्तो चाहिँ क्रिएट गर्नुपर्ने हजुरलाई त्यस्तो चाहिँ कस्तो लाग्छ? हजुर, तपाईँले जुन सठिक कुरा राख्नुभयो यो प्रश्न एकदम मलाई आनन्द लाग्यो. अहिलेको हाम्रो युवा पिँढीहरू हुन्छ, युवा पिँढीमा चाहिँ विशेष चाहिँ अहिले चाहिँ युवा पिँढीले साहित्यलाई जुन चाहिँ हाम्रो साहित्यप्रतिको भनौँ न है सांस्कृतिकप्रतिको उनीहरूले चासो लिँदैनन्. अहिलेको युवा पिँढीहरू खालि मोबाइलमा मात्र हुन्छन्,
मोबाइल हेऱ्यो बस्यो हेऱ्यो र अब नानीहरूले हाम्रो साहित्य के छ पहिले पहिलेको लेखकले के लेखेको छ त्यो मनन गर्नुपर्छ त्यो उनीहरूले विद्यावारिधि पिएचडी गर्नुको लागि उहाँले साहित्यमा उन्नति गर्नुपर्छ र उहाँले कविता लेख्न सिक्नु पऱ्यो चाहे कथा लेख्न सिक्नु पऱ्यो समालोचना लेख्नु पऱ्यो इत्यादि निबन्ध लेख्नु पऱ्यो त्यसमा चाहिँ हाम्रो युवा पिँढीहरूको अहिले ध्यान छैन अब म चाहिँ भन्छु युवा पिँढी आउने पिँढीहरूले चाहिँ यो हाम्रो कविता साहित्य भनौँ या निबन्ध साहित्य भनौँ कथा क्षेत्र भनौँ यो सबै नै एकदमै उहाँले चाहिँ बिर्सि नै गएको छ यसले गर्दाखेरि यो अब ठाउँ ठाउँमा दार्जिलिङ भनौँ अब चारैपट्टि भनौँ न अब ठाउँ ठाउँमा कविता गोष्ठी राख्नुपर्छ उनीहरूलाई प्रभावित पार्नुपर्छ यस्तो गर्नुपर्छ स्कुल गर्नुपर्छ स्कुलतिर आयोजन गर्नुपर्छ यसो गर्न मात्रै हाम्रो साहित्य बाँच्न सक्छ र यो हाम्रो एउटा पिँढीको लागि एउटा ठुलो एउटा विचार पनि हुन्छ अच्छा यो समय सान्दर्भिक नै हजुर समय सान्दर्भिक कविताहरूमा चाहिँ कस्तो कविताहरू क्रिएट गरियो भने चाहिँ अहिलेको नानीहरू चाहिँ आकर्षण हुन्छ जस्तो अहिलेको नानीहरू चाहिँ विशेष भन्ने अब अहिलेको लेखक लेखिरहेको चाहिँ अहिलेको सान्दर्भिक विचारमा चाहिँ अहिले जे देखिएको छ जे वातावरणमा सामेल भइरहेको छ त्यो उनीहरूले महसुस गर्नुहुन्छ त्यही नै हाम्रो चाहिँ विशेष म भन्न चाहन्छु किनभने एकदमै अर्को प्रकारले कुनै पनि प्रकारले लेखेर चाहिँ भएन उनीहरूले एकदमै घोर चिन्तन गर्नुपर्छ र सामयिक विचार ल्याएर उहाँले यो गर्न सक्यो भने अति गरिमा यो ऐतिहासिक पृष्ठभूमि बन्न सक्छ दार्जिलिङको कवि पल्लवी हजुर नेपालमा गएर पोएट आइडलमा गएर सुपर आर्टमा पुगिरहेको छ हजुर उहाँको धन्दा प्रस्तुति छ हजुर सो विषय लिएर हजुरले पल्लवीको लागि के दुई शब्द राख्नुहुन्थ्यो हजुर पल्लवी राख्छु उहाँको जुन चाहिँ यो कविता वाचन छ अहिले गरेको छ है यति राम्रो गरेको छ उहाँलाई हामी आशीर्वाद दिन्छौँ उहाँलाई बधाई दिन्छौँ उहाँको क्षमता यति प्रतिभाशाली छ है उहाँले त्यो जितेर आओस् यो शुभकामना राख्छु उहाँको जुन चाहिँ वाचन शक्ति छ उहाँको जुन चाहिँ कविता पठन छ र यो चाहिँ हाम्रो एउटा दार्जिलिङको मात्र नभएर हाम्रो नेपाली जातिको भारतीय नेपाली जातिको पनि एउटा महत्त्वपूर्ण यो हाम्रो हुनसक्छ र उहाँलाई यो गरिमा उपलब्धिको लागि म एकदम शुभकामना आशीर्वाद दिन्छु उहाँलाई एकदम उन्नति गर्दै जाओ सफलताको कामना राख्दछु भनिन्छ नि यस क्षेत्रमा हाम्रो सम्पूर्ण दार्जिलिङ पोखरेबुङ क्षेत्रमा हजुरहरूलाई त्रिरत्न भनिन्छ हजुर अब त्रिरत्न को को हुनुहुन्थ्यो है एक त हजुर नै हुनुहुन्थ्यो होला हजुर सो विषय लिएर म अलिकति भनिदिनुहोस् यो मेरो अन्तिम प्रश्न पनि हो ए हजुर यो विशेष अब हामीलाई त्रिरत्न भन्ने चाहिँ अब एउटा सम्बन्धन छ धेरैजनाको हो कि अब विशेष यसमा चाहिँ के भनौँ भने त्रिरत्न उपाधि चाहिँ यो भेलीबाट पाउनु पनि एउटा गौरव विषय हो है यहाँलाई एकदम हामी आभार प्रकट गर्छौँ यसमा चाहिँ विनोद सेङ्गन हुनुहुन्थ्यो अनि कवि लेखक भजित तामाङ हुनुहुन्थ्यो अब तिन रत्न मध्येमा चाहिँ अब त्यस्तै हो दुई रत्नहरू चाहिँ उहाँहरू बितेर गए जानुभयो अचानक असामयिक निधनले र मलाई बडा दुःख लाग्छ अब यो भेलीमा अरू पनि होला नि छन् तर यसरी चाहिँ हामीलाई जामन जाँदाखेरि यसरी भन्थे र यसमा चाहिँ मलाई उहाँहरूको अब बितेर गए तापनि उहाँहरूको योगदान सधैँ बढेर नै छ उहाँहरूको आत्माले शान्ति पाओस् र यो तिन रत्न मध्येमा म एक रत्नबाट फेरि उहाँहरूलाई अब हजुरले भनिहाल्यो मलाई भन्नुभयो र उहाँहरूको उहाँहरूको जुन चाहिँ सफलता छ त्यो पछिसम्म नै साहित्यले सङ्गीतले विश्व साहित्यमा विश्व सङ्गीतमा उहाँहरूको नाम सदैव रहोस् भन्ने म चाहिँ अब उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सरलाई एउटा साहित्य गीतकार साहित्यकार गीतकार मात्रमा नचिनिएर यस पोखरेबुङ क्षेत्रमा हजुर हजुर एउटा अग्रपङ्क्तिको हजुर अर्किड ग्रोवर्सको हिसाबले पनि चिनिन्छ हजुर सत्य भन्नु जो पुरस्कारहरू म सानो हुँदाखेरि हजुरले पाएको थियो सो विषय लिएर एउटा फुलको विषय लिएर एउटा हजुरले दुई शब्द राख्नुहोस् हजुर विशेष यो के भनेदेखि है 1986 अस्सीदेखि सुरु गरेको है 86 मैले एउटा मिरिकमा एउटा डिस्ट्रिक्ट लेभलमा फ्लावर सो भएको थियो त्यति बेला एउटा मेरो फुल थियो मिसेन्डस भन्ने मैले त्यो फुलमा नि एउटा नाम कमाएको हो अनि त्यो फुल क्षेत्रबाट प्रायः निकै नै अब भनौँ धेरैवटा मैले फुल क्षेत्रमा यस फुल क्षेत्रमा सुनाखरी क्षेत्रमा धेरै नाम साहित्य एउटा धेरै पनि उपलब्धि पाएको हुँ र म विशेष यही नै भन्न चाहन्छु र अहिले त अब वृद्ध अवस्थामा गयो धेरै गयो र फुलहरू अहिले कम्ती मात्रामा रोपिन्छ र विशेष त अब विशेष त अब साहित्यपट्टि पनि जाँदैछु त्यति बेलाको समयमा चाहिँ अर्किडै लगाइएको थियो विशेष एकदमै हजुरले हजुर हजुरले अब आफ्नो मन्तव्य
के राख्नु हुन्थ्यो कि के सन्देश दिनुहुन्थ्यो कि हजुर विशेष त हजुरहरूले जुन चाहिँ सर्वप्रथम म तपाईँलाई आभार प्रकट गर्छु धन्यवाद दिन्छु यसरी त्यति टाढाबाट आएर है दिमन च्यानल अनि जोनी च्यानलसम्म तपाईँहरू आउनुभयो र यसलाई मलाई यसरी इन्टरभ्यू लिनुभयो अन्तर्वाद लिनुभयो मलाई त एउटा खुसी लाग्यो जिउँदमै एउटा मानिसको सत्कार गर्नुपर्छ आज हामी जिउँदो थियौँ र तपाईँ आउनुभयो मलाई भेट्नुभयो है अब त्यस्तै कतिजना छुटेको होला र विशेष मनमा भन्न लागेको केही छैन मलाई चाहिँ यही छ कि अब तपाईँहरूको यो च्यानलले सधैँभरि उन्नति गरोस् है एकदमै प्रशंसा पाओस् छोटो छोटो कतिपय कार्यहरूमा कार्यहरू एकदम गतिलो प्रकारले जाओस् प्रभावशाली होस् भन्ने चाहन्छु अनि अरू त के भन्नु र यो च्यानलबाट अब तपाईँहरूले यति दुःख गरेर आइदिनु भयो एउटा जिन्दगी मान्छेको जिन्दगी केही न आज छौँ भोलि छौँ केही हुँदैन र मेरो भन्नु पनि यो आज म जिउ थिएँ र हजुरहरू पनि आइदिनु भयो अब मरिसकेपछि मान्छेको कुनै कदर हुँदैन खालि होरा हरे मात्रमा हुन्छ जुन चाहिँ आज साक्षात रूपमा लिनुमा मलाई पछिबाट हामी नहोला जे होस् आज यति नै भनी म मेरो भन्नुपर्ने कुरो चाहिँ म यहाँलाई भन्न चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद